नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म विजय दशमी सकिएसँगै तिहार नजिकिँदै गर्दा तिहारमा बनाइने विशेष सेल सजिलैसँग कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। सेलरोटी भनेपछि हामी नेपालीहरूलाई एकदमै मनपर्छ र यो चाडबाड पूजा श्राद्ध जेमा पनि एकदमै चाहिने परिकार हो। यसलाई आज हामी सजिलैसँग बनाउने कोसिस गर्नेछौँ। आउनुहोस् बनाउनतिर लागौँ है त। सेलरोटी राम्रो बन्नका लागि चामलको एकदमै ठुलो भूमिका हुन्छ। हामीले सेलरोटीको चामल लिँदा चाहिँ पुरानो र मोटो चामल लिनुपर्ने हुन्छ। मैले यहाँ 1 केजी चामललाई रातभरि भिजाएर पानी तारेर लिएको छु। यसरी नै मैले यहाँ घिउ पनि लिएको छु। मैले यहाँ चिनी लिएको छु। मैले यहाँ केही सुकुमेललाई पनि लिएको छु। मैले यहाँ रोटी फुलाउनका लागि बेकिङ पाउडरलाई पनि लिएको छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। रोटी पकाउनका लागि हामीलाई तेलको आवश्यकता पर्छ। मैले यहाँ सनफ्लावर तेल लिएको छु र 1 कप पानीलाई पनि मैले यहाँ लिएको छु। यति सामग्री हामीलाई सेलरोटी पकाउनका लागि आवश्यकता पर्दछ। अब एउटा मिक्सीको जार लिने, यस्तो खालको जार हुनुपर्छ। अब यसमा यो भिजेको चामललाई राख्नुपर्छ। मैले चाहिँ यहाँ यसरी हातले नापेर आधा आधा चामल 3 पटक राखेको छु। अब यति चामलमा हामीले ठुलो चम्चाको 2 चम्चा घिउ पनि राख्नुपर्छ र 2 चिया चम्चा चिनी पनि मैले यहाँ राखेँ। हजुरहरूले चाहिँ कतिको गुलियो खान चाहनुहुन्छ आफ्नो स्वाद अनुसार चिनी राख्न सक्नुहुनेछ। अब यसमा थोरै मात्रामा पानी राखेर म यसलाई पिस्न गइरहेको छु। हामीले यसरी चामल पिस्दा साह्रो भयो भने अलिकति पानी थप्न पनि सकिन्छ, तर धेरै गिलो चाहिँ पार्नु हुँदैन। अब यो चामल पिसिएर तयार भइसकेको छ। हामीले चामल पिस्दा एकदमै मसिनो पार्नु पर्दैन, यो अलिअलि खस्रो नै छोड्दाखेरि हुन्छ। अब पिसेको पिठोलाई म एउटा भाँडामा खनाउँदैछु। यसरी नै हामीले बाँकी रहेको चामललाई पनि पिस्दै जानुपर्छ। मैले यहाँ घिउ राख्दा चाहिँ ठुलो चम्चा युज गरेको छु। यो चम्चा चाहिँ 1 चम्चा बराबर, सानो चम्चा चाहिँ लगभग 2 चम्चा नै हुन्छ। यसरी नै सबै चामललाई पिसेर मैले यहाँ यसरी पिठो तयार गरिसकेको छु। अब पिसिसकेको पिठोलाई म आधा घन्टासम्म यसरी छोपेर राख्दैछु। अब आधा घन्टापछि म यसमा अलिकति पिसेको सुकुमेलको धुलो र सानो चम्चाको 1/2 चम्चा बेकिङ पाउडरलाई पनि म यहाँ राख्दैछु र यसलाई एकपटक म डाडुले राम्रोसँग चलाउँदैछु। सुकुमेलको धुलोले हाम्रो रोटीमा एकदम मिठो स्वाद ल्याउँछ। अब यसलाई मैले राम्रोसँग चलाएपछि हेर्न सक्नुहुन्छ यो पिठो अलिक बाक्लो भएको छ। अब यसमा म अलिकति मनतातो पानी राख्दैछु र यसलाई म फेरि 1 पटक राम्रोसँग चलाउँदैछु। र सेलरोटी पकाउनका लागि तयार पिठो चाहिँ हाम्रो यतिको हुनुपर्छ। यसरी डाडुले घुमाएर हेर्दा सेलरोटीको सेप यसरी माथिबाट बस्नुपर्छ। योभन्दा गिलो चाहिँ हामीले पार्नु हुँदैन। अब ग्यास अन गरेर एउटा रोटी पकाउने ताईलाई मैले यहाँ तताएर यसमा तेल राख्दैछु। यदि हजुरहरूसँग ताई छैन भने कुनै फलामको बाक्लो कराई पनि लिन सक्नुहुनेछ। तेल राख्दा चाहिँ हामीले रोटी डुब्ने गरी राख्नुपर्ने हुन्छ र एकदमै हाई फ्लेममा तेललाई हामीले राम्रोसँग तताउनु पर्ने हुन्छ। सेलरोटी बनाउन सजिलोको लागि चाहिँ मैले यहाँ एउटा जम्बो कोकको बोतललाई यसरी काटेर लिएको छु। अब यो बोतलको प्वाललाई हामीले यसरी एउटा हातले थुनेर अर्को हातले यसरी यसमा पिठो भर्दै जानुपर्छ। यसरी 1.5 डाडो जति पिठो मैले यसमा भरेँ। अब तेल राम्रोसँग तातेपछि हामीले यसलाई ताईको नजिकै लगेर यसरी बिस्तारै घुमाउनु पर्ने हुन्छ। पहिलो सेल बनाउँदा चाहिँ हाम्रो हात अलिकति नबसिकन यताउति हुनसक्छ, तर यसलाई हामीले 2 वटा बाँसको झिर लिएर यसरी मिलाउन पनि सक्छौँ। र एकापट्टि ब्राउन भएपछि हामीले यसलाई अर्कोपट्टि फर्काउनु पर्ने हुन्छ र अर्कोपट्टि पनि यसरी ब्राउन भएपछि हामीले सेलरोटीलाई तेलबाट बाहिर निकाल्नुपर्छ। यसरी नै बाँकी रहेको सेलरोटीलाई पनि हामीले पकाउँदै जानुपर्छ।
अब यहाँ मैले सबै सेलरोटीहरू पकाएर सकिसकेको छु। हजुरहरूले पनि यसपालिको तिहारमा यसरी नै घरमा सजिलैसँग सेलरोटी पकाउनु होला। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ र सेलरोटी पकाएर मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। लाइक र सेयर त गर्नु नै हुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यहाँहरूको सानो सहयोगले मलाई ठुलो हौसला मिल्नेछ। हौस् त आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।